पार्टीको बहुमत हुँदाहुँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको 1 वर्ष पूरा भयो। प्रतिनिधि सभा विघटनका कारण ओलीले सरकारबाटै बाहिरिनु पर्यो। उनको दल एमाले केन्द्रमा मात्र होइन प्रदेशमा पनि सरकारबाट प्रतिपक्षमा पुग्यो। ओलीको स्थानमा आएका शेरबहादुर देउवाले पनि कुनै आशा जगाउन सकेका छैनन्। प्रतिनिधि सभा विघटन पछिको 1 वर्ष राजनीतिक अस्थिरतामै रुमल्लियो। त्यति मात्र होइन, स्थिरता कहिले कायम हुन्छ भन्ने अन्योल पनि कायमै छ। बलियो जनमत, झण्डै 2/3 सरकार, 3 जना पूर्व प्रधानमन्त्री सहित मुलुकको राजनीतिमा प्रभाव पार्न सक्ने शीर्ष नेताहरू। ती नेता संलग्न पार्टीका तर्फबाट सरकारको नेतृत्व गरेका प्रधानमन्त्रीले दलभित्रको आन्तरिक विवादले प्रतिनिधि सभा भङ्ग गर्छन् भन्ने कसैले सोचेको थिएन। तर 2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे। उनको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले ल्याप्चे लगाइदिइन्। ओलीकै दल नेकपाको असन्तुष्ट पक्ष र अरू दलका साथै नागरिक समाज सडकमा उत्रिए। विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा पुग्यो। 2 महिनाको सुनवाईपछि सर्वोच्चले विघटनलाई असंवैधानिक ठहर गरिदियो। प्रतिनिधि सभा पुनर्स्थापना भयो। ओलीले जेठ 8 गते मध्यरातमा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरे। सर्वोच्चले त्यो विघटनलाई बदर मात्र गरेन, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश नै दियो। देउवा असार 29 गतेदेखि प्रधानमन्त्रीको कुर्सीमा छन्। पुस 5 को विघटनबाट धुमलिएको राजनीति अझै संग्लिन सकेको छैन। परिस्थिति झन्झन बिग्रदो छ। सरकार गुमाएर प्रतिपक्षीको भूमिकामा पुगेको एमाले संसदलाई बन्धक बनाएको छ। न्यायपालिकामा पनि यसको असर परेको छ। सरकार प्रभावकारी देखिन सकेको छैन। यो सबै हुनुमा पुस 5 कै संसद विघटन प्रमुख कारक रहेको धेरैको बुझाइ छ। तर एमाले यो आरोप स्वीकार्न तयार छैन। बरु तत्कालीन समयमा जनतामा जान भन्दै गरिएको निर्णय नै सही थियो भन्ने कुरा प्रमाणित हुँदै गएको उसको तर्क छ। सरकारले सदनलाई बिजनेससम्म राम्रोसँग दिन सकेको छैन। 88 दिनसम्म त उसले सरकारले पूर्णता पाउन सकेको छैन। अनि यो सबैबाट कहाँबाट न्याय पाउने त भन्दा सर्वोच्च अदालतबाट। सम्मानित सर्वोच्च अदालत हिजो अस्ति भर्खरदेखि बल्ल इजलास बस्न सुरु भयो। तिनै राज्यका अङ्गहरू डिफङ्क्ट अवस्थामा अब कसरी अगाडि बढ्ने त? कसरी यसबाट मुक्ति पाउने त? यसको के हो त निष्कर्ष भन्दा त सबैभन्दा ठुलो शक्ति त अब त देशमा जनता नै हो। त्यसैले सार्वभौम जनतामा सबै हिसाब किताब लिएर जाउँ। हामी हाम्रो कुरा राख्छौँ, अरू मित्रहरूले आफ्नो कुरा राख्नुहुन्छ। जनताले जे निर्णय दिन्छ त्यो निर्णयलाई सिरोपर गरेर अगाडि बढ्ने लोकतन्त्र भनेको यही हो। यता सत्ता गठबन्धनको एक घटक माओवादी केन्द्र एमालेमाथि राज्यका संयन्त्रलाई विफल पारी चुनावमा जाने वातावरण बनाउन लागि परेको आरोप लगाउनमै सीमित छ। देशलाई ठूलो राजनीतिक र संवैधानिक सङ्कटबाट जोगाएको बताउने माओवादीसँग ओलीले भने जस्तो संसदले केही गर्न सकेन नि भन्ने प्रश्नको भने जवाफ छैन। मुलुकको संविधानको रक्षा गर्ने कुरामा र राष्ट्रियताको रक्षा गर्ने कुरामा चाहिँ निश्चय पनि चाहिँ अहिलेसम्म हामी रोक्न सफल भएका चाहिँ छौँ। तर अरू प्रगति गर्ने कुराको सवालमा, अरू गतिशील बनाउने कुराको सवालमा, डे टु डेका जनताका राहतहरूको कुराहरू, डेभलपमेन्टका कुराहरू, अरू डे टु डे अरू विविध विषयहरू हुन्छन्। गभर्मेन्टले गर्नुपर्ने खालका नर्मल कोर्सका अरू विविध जो विषयहरू हुन्छन्, सदनले रन गर्नुपर्ने खालका विविध विषयहरू जो हुन्छन्, विधेयक बनाउनु पर्ने लगायतका जो विविध विषयहरू हुन्छन्, ती विषयहरूको बारेमा भने चाहिँ निश्चय पनि चाहिँ अब अहिले चाहिँ अब पार्लियामेन्ट अब्स्ट्याकल भएको कारणले गर्दाखेरि यो रोकिरहेको चाहिँ छ, हैन? यो रोकिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो पार्लियामेन्ट फुकाउने विषयमा चाहिँ प्रतिपक्षको सहमति बिना त फुक्न सक्दैन चाहिँ। प्रतिनिधि सभा विघटनपछि नेपाली काङ्ग्रेसले माओवादी केन्द्र लगायत दलसँग गठबन्धन गर्यो। त्यो गठबन्धनले मुलुकमा राजनीतिक निकास दिएको सरकारको दाबी छ। उसकै भाषामा पुस 5 को प्रतिगमनलाई तोडेर नयाँ सरकार मात्र बनेको छैन, जनता केन्द्रित धेरै काम समेत भइरहेका छन्। 5 दलको गठबन्धनले देशमा अहिले मुलुकको राजनीतिलाई एउटा ट्र्याकमा ल्याएको छ। जसरी राज्य संयन्त्रलाई कब्जा गरेर देशलाई अधिनायकवादको बाटोतर्फ उन्मुख गराउने ओलीको जुन प्रयत्न थियो त्यो प्रयत्न विफल भएको छ। अहिले मुलुक
मा संविधानको रक्षा भएको छ, हामीले निर्माण गरेको पद्धतिको रक्षा भएको छ। मुलुक शेरबहादुर देउवाको नेतृत्वमा अहिले विधिको शासन, दिगो सुशासन, लोकतान्त्रिक अधिकार र आर्थिक विकासको बाटोमा मुलुकलाई अहिले अग्रसर गराएको छ। सरकारका प्रवक्ता कार्कीले दावी गरे जस्ता काम जनस्तरमा अनुभव भएको छैन। बरु महत्त्वपूर्ण विषयमा सरकारले मौनता साधेर समय गुजारिरहेको छ। बलियो बहुमत हुँदाहुँदै दलभित्रको झगडा व्यवस्थापन गर्न नसक्दा ओली आफू मात्र पदच्युत भएनन्। उनको दल एमाले 5वटा प्रदेशमा सरकारबाट प्रतिपक्षमा पुगेको छ। सायद केन्द्रदेखि प्रदेशसम्म सरकार गुमाउनु परेकाले होला ओलीले अहिले पनि प्रतिनिधि सभा विघटनको आफ्नो निर्णय सही थियो भन्ने स्थापित गराउन चाहिरहेका छन्। सत्ता गठबन्धनमा रहेका दलको ध्यान चुनावसम्म गठबन्धन जोगाउनतिर मात्र केन्द्रित छ। जनजीविकाका सवाल कसैको प्राथमिकतामा छैन। संसदका मुखिया सभामुख पनि आफ्नो जिम्मेवारीमा चुकेका छन्। सबै राजनीतिक शक्ति आफ्नो स्वार्थमा केन्द्रित हुँदा जताततै भद्रगोल देखिएको छ। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। अहिले संसदमा जुन किसिमको गतिरोध देखिएको छ यसको जिम्मेवार कसलाई मान्ने? सबै राजनीतिक दल त्यतिकै जिम्मेवार छन्। अब यहाँलाई स्मरण गराउँ, म 48 सालको निर्वाचन भइसके पश्चात हामीले जुन संसदीय अभ्यास प्रयोग गऱ्यौँ त्यसलाई चाहिँ हामीले एउटा प्र्याक्टिसमा लिएर आयौँ। त्यो त्यतिखेर बिगारियो। हेर्नुहोस्, आजको दिनमा संसदको गतिरोधको विषयमा सत्तापक्षको भूमिका कस्तो देखियो, प्रतिपक्षको भूमिका चाहिँ कस्तो देखिन्छ? विश्वको कुनै पनि मुलुक संसद अवरुद्ध हुन्छ, तर त्यो साङ्केतिक हो कि होइन, हुनुपर्ने साङ्केतिक हो। तर यहाँ त लगातार भनौँ नि दिनौँ दिन चाहिँ भनौँ महिनौसम्म चाहिँ यो लम्बेर गइरहेको छ होइन। सरकारले चाहिँ भनौँ नि सञ्चालन गराउन नसकेपछि अधिवेशन अन्त गरिदिने र अध्यादेशबाट मुलुक चलाउने। लगातार आइरहेका अध्यादेशका सिलसिला यो बाध्यात्मिक स्थिति हो कि यो अहिले दलहरूले अध्यादेशबाट नै सहज मानिरहेका हुन्? यसको परिणाम के हुन सक्छ? होइन, यसमा त के भन्दाखेरि दलहरूले आफ्नो अनुकूल आफ्नो स्वार्थ अनुसार यिनीहरूले चाहिँ अध्यादेश ल्याइरहेछन् होइन। अहिले बरु ठिक छ, तपाईँको चाहिँ अर्थतन्त्र सम्बन्धी अध्यादेश आउने एउटा कुरा हो। तपाईँको चाहिँ भन्नु स्वास्थ्य सम्बन्धी चाहिँ कोभिडको कारणले गर्दाखेरि अध्यादेश ल्याउने एउटा कुरा हो होइन। अब यो चाहिँ भन्नु साधारण कुराहरू पनि तपाईँको अध्यादेशबाट आइरहेछ। यो त ठिक परिपाटी उहाँहरूले चाहिँ सञ्चालन गरिरहनु भएको छैन। अहिले नेकपा एमाले जो प्रतिपक्षमा छ उसले लगातार संसद अवरुद्ध गरिरहेको छ, उसको भूमिकालाई कसरी लिने? होइन, भोलिको दिन ऊ सत्तामा आउन सक्छ होइन। अर्को दलले त्यही गरे भने के हुन्छ होइन। कमसेकम भनौँ नि एउटा जिम्मेवार राष्ट्रिय पार्टीले आजको तत्कालको स्वार्थ हेर्ने कि भोलिको नि हेर्नु पऱ्यो। भोलि चाहिँ एमाले सरकारमा आएको खण्डमा अरू दलले चाहिँ यसरी अवरुद्ध गरेको खण्डमा के हुन्छ होइन। देशको चाहिँ भनौँ शासन सञ्चालन कसरी गर्ने हामीले? त्यो हुनै सक्दैन नि, त्यो गर्नै हुँदैन। ती कारण 6 महिनामा 2 पटक संसद विघटन गर्यो होइन। उनको चाहिँ भनौँ नि उद्देश्य के छ भन्दाखेरि यो छिटो निर्वाचन गराउने होइन। त्यसले गर्दाखेरि संसद चल्न नदिएपछि यो सरकार पनि आजित भएर भोलिको दिनमा चाहिँ अर्ली इलेक्सन होइन, यो छिटो चाहिँ निर्वाचन घोषणा गर्ला भन्ने आशय हो। त्यो स्पष्ट छ। एमाले आफ्ना सांसदहरू जति बेला कारवाही गरेको थियो उसले त्यति बेला सभामुखले सूचना नटासी दिएपछि हामीले लगातार संसद अवरुद्ध गरेको हो, सभामुखले निकास दिएपछि हामी संसद खोल्नको लागि तयार छौँ भनेको छ। एमालेको यो माग चाहिँ कस्तो हो? पार्टीबाट निर्वाचित भएर आउनुभयो होला, त्यसपछि भनौँ त्यो पार्टी र अरू पार्टीहरू मिलेर उहाँलाई चाहिँ सभामुख बनायो होला। सभामुख भइसकेपछि त्यो सभामुख भनेको के हो भन्दाखेरि त्यो सभाको सभामुख हो कि कुनै पार्टीको या कुनै दलको चाहिँ सभामुख होइन। त्यसले गर्दा सभामुखले आफ्नो चाहिँ भूमिका तटस्थ र निस्वार्थ ढङ्गले अगाडि बढाउनुपर्छ। र यो यसमा चाहिँ भनौँ जुन सभामुखले 15 दिनको चाहिँ समय छ भनेर रोक्नुभयो होइन, त्यो नै गलत भयो होइन। कमसेकम उहाँले चाहिँ सूचना टास्क गरिदिएको भयो अहिलेको अवस्था हुन्थेन। उहाँहरू चाहिँ भनौँ जसको विरुद्धमा सूचना टास्क भयो उहाँहरू चाहिँ सर्वोच्च अदालत जान सक्थ्यो होइन। तर अहिले चाहिँ भनौँ एमाले पनि गल्ती गरिरहेको छ। सर्वोच्चमा मुद्दा पनि दिएको छ, तपाईँको चाहिँ यता पनि अवरुद्ध गरिरहेको छ। यो मुद्दा दर्ता गरिसके पश्चात यता फैसला कुरेर बस्नु पर्यो। तटस्थ बन्न सक्नु भएन सभामुख, दलीय नेताको हैसियतमा उपस्थित हुनुभयो भन्ने आवाज संसदभित्रबाट बाहिरबाट पनि उठ्न थालिरहेको छ। यो अवस्थामा सभामुखले नैतिक जिम्मेवारी कसरी लिने? होइन, या त सभामुखले मार्ग प्रस्तुत गरिदिनु पर्यो होइन। किन भन्दाखेरि म तपाईँको चाहिँ प्रतिनिधि सभाको सचिव, त्यहाँको महासचिव र झन्डै पुग्न म 16 वर्ष त्यहाँ बसेँ होइन। अहिलेसम्म चाहिँ भनौँ नि अलिकति विवादमा आएको चाहिँ सभामुख चाहिँ रामचन्द्र पौडेल हो होइन।
उहाँले चाहिँ पद अनुकूल आचरण नगरेको भने उहाँको विरुद्ध प्रस्ताव आएको थियो, तर त्यो प्रस्ताव पारित हुन सक्ने थियो। आफ्नो उहाँले पनि आफ्नो पद अनुसारको आचरण गर्नु भएन भन्ने थियो होइन। र तारानाथको बारेमा त्यो प्रश्न उठेन, तपाईँको दमननाथ ढुङ्गानाको बारेमा त्यो प्रश्न उठेन, सुभाष नेमाङको बारेमा त्यो प्रश्न उठेन। त उहाँकै बारेमा चाहिँ अहिले किन त्यो आइरहेछ त होइन? त्यो त उहाँले पनि आफ्नो विवेक प्रयोग गर्नु, विचार गर्नु, मेरो कहाँ चुकेँ म होइन, कहाँ मैले ठिकसँग काम गर्न सकेन, उहाँले आफ्नो मूल्याङ्कन आफै गर्नु पऱ्यो नि। एउटा व्यक्तिको कारणले तपाईँको चाहिँ भनौँ नि पूर्ण रूपमा संसद चाहिँ भनौँ ठप्प पारेर त कसरी यो देश चल्छ? सत्ता पक्षले र सभामुखले पछिल्लो समय एमालेसँग संवादै निकै कम गरेको जस्तो देखिन्छ, यहाँलाई के लाग्छ? होइन, सभामुख त भनौँ नि अहिले एमालेको चाहिँ भनौँ नि एमाले टार्गेट गरेकै सभामुखलाई हो होइन। त्यसले गर्दा सभामुखले बोलाएको बैठकमा त जाँदै जाँदैनन्, तर निश्चय पनि भनौँ नि अब सत्ता पक्षका दलहरूले एमालेसँग चाहिँ वार्ता गर्नु पर्यो होइन। उनीहरू आउँदैन, आफू जाने होइन। राजनीति भनेकै त्यही हो नि, यसो गेम अफ कम्प्रोमाइज होइन, एउटा समझदारीमा सम्झौतामा चल्ने हो। त्यसले गर्दाखेरि बोलाएको बैठकमा आउँदैन भन्दाखेरि भनौँ सत्ता पक्षकै मान्छेहरू गएर चाहिँ उनीहरूलाई भेट्यो भने के हुन्छ, के बिग्रिन्छ होइन। भनौँ नि अब जनताको थलो व्यवस्थापिका अहिले एकदमै तपाईँको ठप्प छ, के काम कारवाही गर्न सकेका छैन, खुलाउनु पऱ्यो नि त्यसलाई त। अध्यादेशबाट देश चलाएर चाहिँ चल्दैन। यो जारी संसदको गतिरोध अन्त्य गर्नको लागि के गर्न सकिन्छ, कसको भूमिका के हुन सक्छ? होइन, यसमा त अब तपाईँको सत्ता पक्षको गठबन्धन छ, तिनीहरूले चाहिँ अथक प्रयास गर्नु पऱ्यो। सभामुखले प्रयास गरेर त्यो के हुनेवाला छैन। कस्तो खालको भूमिका, कस्तो खालको प्रयास? होइन, अब उनीहरूको के हो त होइन, माग के हो? बाहिर देखाउँदा संसद अवरुद्ध गर्ने, त्यो भित्री चाहिँ मलाई लाग्यो उनीहरूको मनसाय के छ भन्दाखेरि चाँडोभन्दा चाँडो चुनावमा जाने होइन, त्यो उनीहरूको मनसाय रहेको छ। अब त्यसमा कसरी भनौँ नि गिभ एन्ड टेक गर्ने, हामीले कसरी एउटा चाहिँ भनौँ नि समझदारीमा पुग्ने हो, त्यो हिसाबले अगाडि बढ्नु पर्यो।